हेलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र हजुरलाई मेरो च्यानल सिम्पल नलेजमा स्वागत गर्न चाहन्छु र आज हामी पावर पोइन्ट अन्तर्गतको भिडियो पार्ट 2 मा छौं र मैले आज हजुरलाई यो पावर पोइन्ट अन्तर्गतको यो होम ट्याबको बारेमा हजुरलाई सम्पूर्ण जानकारी दिनेछु। यहाँ भएको सम्पूर्ण फंक्सनको बारेमा हजुरलाई जानकारी दिनेछु र हजुरहरूलाई चाहिँ मैले यस भिडियोमा सिकाउँदाखेरि काहीँ कतै तपाईले बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु होला, म हजुरलाई रिप्लाई गर्नेछु र यसै साथ ढिलो नगरी भिडियो सुरु गरौँ। सुरु गर्ने क्रममा हामीसँग पहिलो ग्रुपिङ छ जसको नाम छ क्लिपबोर्ड, जसमा हाम्रो छ फर्मेट पेन्टर, कपी, कट, पेस्ट। मैले यो सम्पूर्ण फंक्सनको बारेमा मेरो पहिलाको एउटा एमएस वर्डको भिडियोमा मैले डिटेलली बुझाएको छु। हजुरलाई त्यो भिडियो चाहिएमा म डिस्क्रिप्सनमा लिंक दिनेछु, त्यसैले म तपाईलाई छोटकरीमा भनिहाल्छु। हाम्रो सुरुमा छ कपी। तपाईले लेख्नु भएको कुनै पनि टेक्स्ट, तपाईको इमेजलाई कपी गर्नु पर्यो भने हामी यसको प्रयोग गर्छौं। त्यसपछि हामीसँग अर्को छ कट। जस्तै तपाईको कुनै पनि इमेज, तपाईको टेक्स्ट तपाईलाई एक ठाउँबाट अर्को ठाउँ सार्नु पर्यो भने चाहिँ मुभ गर्नु पर्यो भने हामी यसको प्रयोग गर्छौं। त्यसपछि हामीसँग अर्को छ पेस्ट। हामीले चाहिँ यो कपी र कटको कामलाई चाहिँ यसले छाप्ने काम गर्छ। त्यसपछि हामीसँग अर्को छ फर्मेट पेन्टर। जस्तै मानिलिउँ तपाईले कुनै पनि यहाँ टेक्स्ट लेख्नुभयो, त्यसमा तपाईले यो फन्टहरु चेन्ज गर्नुभयो, तपाईले त्यसको यो कलरहरु चेन्ज गर्नुभयो अनि तपाईले अर्को लेख्नु भएको टेक्स्टमा पनि हुबहु त्यही फर्मेट चाहियो भने हामी यसको प्रयोग गर्छौं। जस्तै म तपाईलाई गरे देखाउँछु। जस्तै म लेख्छु यहाँ वेलकम टु माई च्यानल अनि म यहाँ गएर यसलाई सिलेक्ट गर्छु अनि अहिलेलाई म यसको फन्ट यो ल अनि यसको म साइज बढाइदिन्छु। त्यसपछि म यसलाई कलर गरिदिन्छु अनि म लेख्छु अर्को यहाँ हेलो। अब जस्तै मानिलिउँ मलाई यही फर्मेट मलाई यहाँ पनि चाहियो भने म यसलाई सिलेक्ट गर्छु। त्यसपछि फर्मेट पेन्टर गरेर एक क्लिक गर्छु। त्यसपछि तपाईं हेर्न सक्नुहुन्छ हाम्रो यो एउटा नयाँ ब्रशको आइकन आएको छ। म सिम्पली यसलाई सिलेक्ट गरेर छोड्दिन्छु। तपाईं हेर्न सक्नुहुन्छ हुबहु त्यही फर्मेट आएको छ दुईटैमा। यो त काम हो हाम्रो फर्मेट पेन्टरको। त्यसपछि हामीसँग अर्को ग्रुपिङ छ स्लाइड्स भन्ने। स्लाइड चाहिँ हाम्रो पावर पोइन्टको एकदम इम्पोर्टेन्ट भाग हो। हामी जति पनि प्रोजेक्टहरु बनाउँछौं हामीले यो स्लाइडहरु एड गर्दै गर्दै बनाउनु पर्ने हुन्छ। सुरु गरौँ। हाम्रो पहिलो छ न्यू स्लाइड। न्यू स्लाइडमा एक्चुअली हामीसँग यो दुईटा फंक्सन छ, एउटा माथिको फंक्सन एउटा तलको फंक्सन। न्यू स्लाइड भन्नाले चाहिँ यदि हामीलाई फेरि अर्को नयाँ स्लाइडहरु थप्नु पर्यो भने हामी यसको प्रयोग गर्न सक्छौं। जस्तै हामीसँग पहिलेदेखि देख्न सक्नुहुन्छ एउटा स्लाइड छ, मलाई यसको तल अर्को स्लाइड थप्नु पर्यो भने म यहाँ माथिको बटनमा गएर क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ यसले नयाँ अर्को यो थपिएको छ। त्यसपछि फेरि म अर्को थप्न सक्छु। त्यसपछि हामी यो तलको फंक्सनमा जाम, यहाँ गएर क्लिक गर्छु। यहाँ चाहिँ तपाईले स्लाइडहरुको भेरिएसन अर्थात तपाईले धेरै प्रकारका स्लाइडहरु पाउन सक्नुहुन्छ। जस्तै तपाईको टाइटल स्लाइड, टाइटल कन्टेन्ट, टु कन्टेन्ट कम्प्यारिजन, तपाईलाई आफुलाई मन लागेको स्लाइड तपाई यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै म यसलाई चाहिँ यो टु कन्टेन्टबाट लिन्छु। तपाई हेर्न सक्नुहुन्छ अर्को स्लाइड थपेको छ जसमा चाहिँ हामीसँग यो दुईटा कन्टेन्ट भएको यो स्लाइड छ। त्यसमा हामीसँग अर्को फंक्सन छ। जस्तै यो तपाईसँग यो टेबलको फंक्सन छ, तपाई यहाँबाट टेबलहरु हाल्न सक्नुहुन्छ। यहाँबाट इन्सर्ट चार्टहरुको, स्मार्ट आर्ट अनि तपाईसँग पिक्चर अनि क्लिप आर्ट, तपाईसँग यो मिडिया क्लिपहरुको फंक्सन छ। अब जस्तै मानिलिउँ मलाई यो स्लाइडहरुको हुन्छ नि तपाईलाई यो बनावटी चेन्ज गर्नु पर्यो, यसको यो जति पनि देख्नु भएको छ नि यसको लुक चेन्ज गर्नु पर्यो भने चाहिँ हामी लेआउटमा जान्छौं। जस्तै म यहाँ गएर क्लिक गर्छु। मलाई यसको यो लेआउट मलाई चेन्ज गर्नु पर्यो, यसको बनावटी चेन्ज गर्नु पर्यो भने म यहाँ गएर क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ यो अहिलेकै फंक्सनहरु छ। म जस्तै अहिलेलाई चाहिँ कम्प्यारिजन वाला चाहिए, यो म गएर क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ त्यही स्लाइडमा हाम्रो यो बनावटी लेआउट फरक आएको छ। अब यसमा हामीले दुईटा कुरा कम्पेयर गर्न सक्छौं। त्यसपछि हामीसँग अर्को बटन छ रिसेट भन्ने। जस्तै मानिलिउँ मलाई अहिले चाहिँ अर्को नयाँ स्लाइड लिन्छु म यहाँ, तपाईलाई बुझ्न सजिलो हुन्छ। जस्तै म यसको लेआउट नै चेन्ज गरिदिन्छु अनि यो म गएर क्लिक गर्छु। यहाँ लेख्छु म अहिलेलाई चाहिँ हेलो अनि म यसलाई यसको यो मास्टर यो तान्छु। त्यसपछि तलतिर तान्छु। अब जस्तै मानिलिउँ मैले चाहिँ जुन जति पनि गरिन भर्खर यो चाहिँ मैले सपोज मिस्टेक गरे रे, मलाई पहिला जस्तै जुन यसको लेआउट थियो मलाई त्यस्तै चाहियो भने चाहिँ म यहाँ गएर क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ जुन पहिलाको लेआउट थियो त्यही लेआउट फेरि पहिला जस्तै भएर आएको छ। त्यसपछि हामीसँग अर्को फंक्सन छ डिलिट। जस्तै मानिलिउँ मलाई यो लेआउट चाहिएन भने म यसलाई सिलेक्ट गर्छु अनि यसलाई डिलिटमा गएर क्लिक गर्छु। तपाई हेर्न सक्नुहुन्छ त्यो लेआउट डिलिट भएको छ। या तपाई सिम्पली आफ्नो किबोर्डको डिलिट बटन पनि तपाई यसको प्रयोग गर्न सक्नुहुन्छ। तपाईको किबोर्डको डिलिट बटन तपाईले थिच्नुहुन्छ भने पनि तपाईको लेआउट डिलिट हुन्छ। त्यस्तै मानिलिउँ मलाई यो यसको यिनीहरु दुईटाको मलाई ठाउँ चेन्ज गर्नु पर्यो, मलाई यो चाहिँ यो लेआउट तल चाहियो, यो माथि चाहियो भने म यसलाई तलतिर तान्छु, यसलाई क्लिक गरेर तलतिर तान्छु अनि छोड्दिन्छु। तपाई हेर्न सक्नुहुन्छ जुन यो माथि थियो यो तल आएको छ अनि जुन तल थियो योले माथि गएको छ। त्यसपछि तपाईले जस्तै मानिलिउँ मलाई यो लेआउट यो
स्लाइडको मलाई डुप्लिकेट गर्नु पर्यो, यसको मलाई अर्को कपी गर्नु पर्यो भने तपाईँ गर्न सक्नुहुन्छ। जस्तै म यो राइट क्लिक गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ डुप्लिकेट स्लाइड भन्ने तपाईँसँग एउटा फङ्सन छ। म यहाँ क्लिक गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ हामीसँग अर्को डुप्लिकेट त्यसकै डुप्लिकेट आएको छ। त यहाँ तपाईँ Ctrl+D टाइप गर्नुहुन्छ भने पनि तपाईँको सेम त्यही रिजल्ट आउँछ। जस्तै म क्लिक गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ मैले Ctrl+D थिचेँ, तपाईँको सेम यसरी नै अर्को डुप्लिकेट आएको छ। यो त काम भयो हाम्रो स्लाइड्सको। त्यसपछि हामीसँग अर्को यहाँ ग्रुपिङ छ फन्ट भन्ने, जहाँ तपाईँले आफ्नो लेखेको टेक्स्टहरूको तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यसलाई सिलेक्ट गर्छु, तपाईँले यहाँबाट यसको फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। यसको लेखावटी बनावटी तपाईँ यहाँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ यहाँबाट यसको साइज घटाउनु बढाउनु सक्नुहुन्छ, या तपाईँले यहाँबाट यसरी बढाउँदै जाने यसरी घटाउँदै जाने सक्नुहुन्छ। तपाईँले यहाँबाट पहिलेदेखि यहाँ बोल्डमा सिलेक्ट रहेछ, तपाईँ यहाँबाट बोल्ड पनि गर्न सक्नुहुन्छ। यसलाई इटालिक गर्न सक्नुहुन्छ, यसलाई तपाईँले अन्डरलाइन दिन सक्नुहुन्छ। या तपाईँले अब आफ्नो टेक्स्टमा हुन्छ नि स्ट्राइक थ्रु भन्ने यो फङ्सन तपाईँलाई हाल्नु मन लाग्यो भने तपाईँ यसमा क्लिक गर्नु, तपाईँ हेर्न सक्नुहुन्छ यस्तै काटेर आउँछ। म अहिले यसलाई हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु, यसलाई पनि हटाइदिन्छु, म बोल्डमा राखिदिन्छु। त्यसपछि हामीसँग यहाँ अर्को फङ्सन छ, यो चाहिँ टेक्स्ट स्याडो। तपाईँलाई आफ्नो लेखेको टेक्स्टमा स्याडो पछाडि छाया थप्नु पर्यो भने हामी यसको प्रयोग गर्छौँ। म यहाँ क्लिक गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ पछाडि अलिकति छाया हामी देख्न सक्छौँ। त्यसपछि हाम्रो अर्को यहाँ फङ्सन छ, यसले चाहिँ तपाईँको यो लेखेको टेक्स्टको अक्षरहरूलाई टाइट या लुज गर्ने काम गर्छ। तपाईँ यहाँ यसलाई भेरी टाइट गरेर तपाईँ क्लिक गर्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ एकदम यो गुम्सिएर आएको छ। त्यस्तै गरी तपाईँ यसलाई टाइट, यो ठिक्कको टाइट हुन्छ। त्यसपछि यो नर्मल, अघि हाम्रो नर्मल थियो, त्यसपछि लुज अनि भेरी लुज तपाईँ हेर्न सक्नुहुन्छ एकदम ग्याप आएको छ। हाम्रो यो टेक्स्टको लेटरहरू बिच एकदम ग्यापहरू आएको छ। त्यसपछि अर्को छ हाम्रो यो मोर स्पेसिङ, तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ, यसको स्पेस यहाँबाट बढाउन सक्नुहुन्छ। तपाईँ यहाँबाट अप्सन छ नर्मल, एक्सपान्डेड, कन्डेन्सेट, तपाईँ एकचोटि आफै एकचोटि टेस्ट गरेर हेर्नु होला। म यसलाई नर्मल छोडिदिन्छु अहिले। त्यसपछि यहाँबाट तपाईँको सेन्टेन्स केस, यसले चाहिँ तपाईँको यो नर्मल हाम्रो जुन यो ग्रामेटिकली मिलेको सेन्टेन्स यसले यसरी मिलाइदिन्छ। त्यसपछि हाम्रो अर्को छ लोअर केस, तपाईँ हेर्न सक्नुहुन्छ यसले हरेक अक्षरको हरेक लेटरलाई यसले स्मल लेटर बनाएको छ। त्यसपछि हाम्रो अर्को छ यहाँ, सरी यहाँ पो थियो, अनि त्यसपछि अप्पर केस, तपाईँ हेर्न सक्नुहुन्छ हरेक लेटरलाई यसले क्यापिटल बनाएको छ। अनि तपाईँको यो क्यापिटलाइज इज वर्ड, यसले चाहिँ हरेक अक्षरको पहिलो लेटर मात्रै यसले क्यापिटल बनाइदिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ वेलकमको डब्लु क्यापिटल, टु को टी, माईको एम अनि च्यानलको सी। अनि त्यस्तै गरी ठ्याक्कै यसको उल्टो गर्नु पर्यो भने चाहिँ हामी टुबल केस गर्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यसले हरेक अक्षरको हरेक वर्डको पहिलो लेटर चाहिँ यसले स्मल लेटर बनाएको छ, बाँकी सबै यसले क्यापिटल लेटर बनाएको छ। हामी यसलाई यो सेन्टेन्स केसमा छोडिदिउँ। त्यसपछि हाम्रो यहाँबाट तपाईँ कलरहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, येल्लो भयो आफ्नो मर्जीको। अनि तपाईँलाई कलर चाहिएन भने सिम्पली ब्ल्याकमा गरिदिनु, किनकि हाम्रो टेक्स्ट जहिले पनि ब्ल्याकमै हुन्छ। म यसको यो स्याडो पनि हटाइदिन्छु। त्यसपछि हामीसँग अन्तिम फङ्सन छ यहाँ क्लियर फर्मेटिङ। तपाईँले चाहिँ यसलाई गरेर क्लिक गर्नुहुन्छ, तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो सुरुमा जुन फर्स्टमा जुन हाम्रो यो टेक्स्ट थियो, जुन यसको फर्मेट थियो त्यही फर्मेटमा आएको छ। यो त काम हो हाम्रो फन्टको। त्यसपछि हामीसँग अर्को ग्रुपिङ छ प्याराग्राफ भन्ने, जस्तो तपाईँको फर्स्टमा छ बुलेटको फङ्सन। यदि तपाईँले आफ्नो लेखेको टेक्स्टहरू तपाईँलाई लिस्ट स्टाइलमा चाह्यो भने हामी यसको प्रयोग गर्छौँ। जस्तै म अहिले टपमा जान्छु, त्यसपछि म यहाँ जान्छु, अनि अहिलेलाई लेख्छु म सपोज म्याङ्गो, बनाना, एप्पल। अब म यो तीनटा लेखेको कुरालाई मलाई एउटा लिस्टको रूपमा चाहियो भने म यिनीहरूलाई सिलेक्ट गर्छु सबैलाई। त्यसपछि म यहाँ जान्छु, तपाईँलाई थुप्रो अप्सन छ, यस्तो खालको चाहियो कि तपाईँलाई यस्तो खालको लिस्ट चाहियो, तपाईँलाई यस्तो खालको, तपाईँ हेर्न सक्नुहुन्छ तलतिर चाहिँ चेन्ज हुँदै आइरहेको छ। म अहिलेको लागि चाहिँ ए सिलेक्ट गर्छु। त्यसपछि तपाईँलाई इनकेस यो बुलेटको स्टाइलमा चाहिएन, तपाईँलाई नम्बरको स्टाइलमा चाहियो भने तपाईँ हेर्न सक्नुहुन्छ नम्बर स्टाइल, तपाईँलाई रोमन स्टाइल, तपाईँलाई अल्फाबेट स्टाइल, तपाईँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म यही लिएँ। त्यसपछि हामीसँग अर्को छ यहाँ तपाईँको यो टेक्स्ट अलाइन तपाईँलाई अब यतापट्टि चाहियो कि तपाईँलाई लेफ्टपट्टि, यो राइटपट्टि, सेन्टर या जस्टिफाई ठ्याक्कैले मिलाएर राखिदिन्छ, यसरी तपाईँ हेर्न सक्नुहुन्छ। अहिले मैले सेन्टरमा राखेँ। त्यसपछि हामीसँग अर्को छ यहाँ इन्टेन्ट भन्ने, यसले चाहिँ तपाईँको यो टेक्स्टको ग्यापलाई बढाउने घटाउने गर्छ। जस्तै म अहिले चाहिँ यसलाई म बढाउन सक्छु, तपाईँ हेर्न सक्नुहुन्छ बढ्दै गइरहेको छ, प्लस यसको यो अक्षर पनि सानो हुँदै आएको छ। यसलाई म घटाउन चाहन्छु भने यहाँ जान्छु म, तपाईँ हेर्न सक्नुहुन्छ यसको यसरी घट्दै आएको छ। या तपाईँ सिम्पली तपाईँको किबोर्डको ट्याब बटनले तपाईँ यसको काम गर्न सक्नुहुन्छ। जस्तै म ट्याब थिच्छु, तपाईँ हेर्न सक्नुहुन्छ यो बढ्दै गइरहेको छ। अब फेरि म यसलाई ब्याक ल्याउनु पर्यो भने म कन्ट्रोल जेड गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ यसरी ब्याक आउँछ यो। त्यसपछि हामीसँग अर्को यहाँ फङ्सन छ यो लाइन स्पेसिङको, जसमा तपाईँले लेख्नुभएको टेक्स्टको लाइनहरू तपाईँलाई घटाउनु पर्यो बढाउनु पर्यो भने तपाईँ यसको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै अहिले यो 1.0 मा छ, 1.5 गरी तपाईँ हेर्न सक्नुहुन्छ यिनीहरूको टेक्स्टको लाइन अलिकति बढ्दै आएको छ। त्यस्तै गरी यिनीहरू छ
अझै तपाईँलाई बढाउन मलाई भने अहिले म बाइ डिफल्ट यसलाई यसैमा छोडिदिन्छु। त्यसपछि हामीसँग अर्को यहाँ कोलमको फङ्सन छ। अहिले हामीसँग 1 कोलम छ। यदि हामीलाई 2 कोलम चाहियो भने म यसलाई क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ यसरी 2टा कोलम आएको छ। अब म यहाँ तल यो लेख्दै जान्छु। अर्को के लेख्नु यसमा सपोज ल ग्रेप्स। तपाईँ हेर्न सक्नुहुन्छ यसरी आफ्नो मर्जीले तपाईँ यसरी 2 कोलम प्लस तपाईँले अर्को पनि अप्सन छ यहाँ 2 कोलम 3 कोलम, या तपाईँलाई सिंगल कोलम चाहियो भने तपाईँ सिम्पली यो क्लिक गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ सबै एउटा सिंगल लाइनमा आउँछ। त्यसपछि तपाईँलाई इनकेस यो बुलेटको अप्सन तपाईँलाई चाहिएन भने यो सबैलाई सिलेक्ट गर्नु। त्यसपछि यहाँ गएर सिम्पली ननमा गएर क्लिक गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ सबै यसरी यो हट्छ। तपाईँको यो बुलेट अप्सन तपाईँको यो लिस्ट स्टाइल अप्सन हटेर जान्छ। मलाई अहिले इनर पनि चाहिएन, म यसको यो लाइन पनि यसलाई सिम्पली 1 यसमा छोडिदिउँ। अनि म यो यति धेरै मलाई चाहिएन अहिलेलाई चाहिँ मलाई यो 2टा भइपुग्छ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ टेक्स्ट डिरेक्सन, अर्थात् तपाईँले लेखेको टेक्स्ट तपाईँलाई कतापट्टि चाहियो तपाईँको यसको डिरेक्सन तपाईँलाई सेट गर्नु पर्यो भने हामी यसको प्रयोग गर्छौँ। जस्तै म यसलाई सेलेक्ट गर्छु। त्यसपछि म यहाँ जान्छु। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँलाई होरिजेन्टल, तपाईँलाई यो रोटेट अल टेक्स्ट 90 डिग्री, तपाईँ हेर्न सक्नुहुन्छ यतापट्टि फर्किन्छ यो। त्यसपछि यतापट्टि अनि यो स्ट्याक्ड, अनि तपाईँलाई अब मन परेन भने सिम्पली होरिजेन्टलमा गएर क्लिक गर्नु। तपाईँ हेर्न सक्नुहुन्छ त्यही फर्ममा आउँछ। त्यसपछि हाम्रो अर्को छ एलाइन टेक्स्ट। तपाईँलाई अहिले टपमा चाहियो कि तपाईँलाई मिडलमा चाहियो कि तपाईँलाई तल बटमपट्टि चाहियो, तपाईँ यहाँबाट आफ्नो मर्जीले मिलाउन सक्नुहुन्छ। अहिले म यसलाई मिडलमा राख्छु। त्यसपछि हाम्रो अर्को छ कन्भर्ट टु स्मार्ट आर्ट। तपाईँले लेखेको कुराहरू तपाईँलाई स्मार्ट आर्टको रूपमा तपाईँलाई चाहियो भने, जस्तै अलिकति ग्राफिकल टाइपको तपाईँलाई आफ्नो लिस्टहरू बनाउनु पर्यो भने हामी यसको प्रयोग गर्छौँ। जस्तै म यहाँ क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ तपाईँलाई यहाँ थुप्रो अप्सन छ। तपाईँलाई कस्तो खालको चाहियो, यस्तो खालको चाहियो कि यस्तो खालको चाहियो, अलिकति ग्राफिकल्ली तपाईँको लिस्ट भएर आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यसरी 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 यसरी। अहिले चाहिँ म यसलाई यस्तो छोडिदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँले यहाँबाट आफ्नो टेक्स्टहरूलाई यसरी लिस्टमा तपाईँले ग्राफिकल्ली मिलाएर राख्न सक्नुहुन्छ। तपाईँको यहाँ अर्को थुप्रो अप्सन छ एड स्पेस, एड बुलेट, राइट टु लेफ्ट। तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँलाई लेफ्ट राइट, अनि तपाईँलाई अर्को बुलेट थप्नु पर्यो भने तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। अनि अर्को हामीसँग छ यहाँ जस्तै तपाईँको लेआउट, यसको बनावटी तपाईँले चेन्ज गर्नु पर्यो। तपाईँलाई यस्तो खालको चाहियो, या तपाईँलाई यस्तो खालको चाहियो, यस्तो खालको चाहियो। तपाईँलाई यहाँ कलर पनि चेन्ज तपाईँलाई अप्सन छ। तपाईँ यस्तो खालको चाहियो कि अब एकचोटि यहाँ सबै तपाईँले एकचोटि यहाँ आएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म डिटेली गएन किनकि भिडियो निकै लामो हुन्छ। त्यसपछि म सिम्पली फेरि होममा जान्छु। अहिले चाहिँ इनरलाई म यसैमा छोडिदिन्छु। यो त काममा हाम्रो प्याराग्राफ हो। अब हामी लागौँ अर्को ग्रुपिङमा जसको नाम छ ड्रइङ। हाम्रो ड्रइङमा सुरुमा सेपको फङ्सन छ। यदि तपाईँलाई आफ्नो पावर पोइन्टमा सेपहरू हाल्नु पर्यो भने हजुर यहाँबाट हाल्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म एक्जाम्पलको लागि यो लिन्छु। त्यसपछि अर्को यो सर्कल लिन्छु, अनि अन्तिममा एउटा यो लिन्छु। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यसरी हामी सेप एड गर्न सक्छौँ पावर पोइन्टमा। अब अहिले यिनीहरू 3टा एउटै भएको छ, त्यसैले म यो कलर चाहिँ म कलर चेन्ज गर्छु यिनीहरूको ताकि बुझ्न सजिलो होस्। ल यो कालो। त्यसपछि म यो 3टालाई मिलाएर राखिदिन्छु। त्यसपछि अब हामीसँग अर्को अप्सन छ यहाँ एरेन्ज भन्ने। हाम्रो सुरुमा छ ब्रिङ टु फ्रन्ट। अब मलाई मानिलिउँ यो पछाडिको ट्रायङ्गल इनकेस मलाई एकैचोटि अगाडि ल्याउनु पर्यो, यो 2टाको अगाडि ल्याउनु पर्यो भने म यहाँ गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै अगाडि आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यी पछाडि छ अहिले यिनीहरू। त्यस्तै गरी मलाई फेरि अब यो पछाडि फेरि मलाई सबसे पछाडि फाल्नु पर्यो यो ट्रायङ्गल भने, सरी यो रेक्ट्याङ्गल, म सेन्ड टु ब्याक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यो पछाडि गएको छ यसरी। त्यसपछि म अर्को यो सर्कल चुज गर्छु। त्यसपछि हाम्रो अर्को छ ब्रिङ फरवर्ड। यदि मलाई यो सर्कल एक स्टेप मात्र अगाडि ल्याउनु पर्यो भने म यहाँ गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यो एक स्टेप मात्र अगाडि आएको छ। त्यस्तै गरी फेरि मलाई यो एक स्टेप मात्र पछाडि फाल्नु पर्यो भने म सेन्ड ब्याकवर्ड गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यो एक स्टेप मात्र पछाडि गएको छ। यो अहिले यो ट्रायङ्गल र यो एरोको बिचमा छ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ ग्रुप, अनग्रुप, रिग्रुप। अब मलाई मानिलिउँ यो 3टै सेप मलाई एउटै चाहियो भने म ग्रुपको प्रयोग गर्छु। जस्तै म तपाईँको किबोर्डको कन्ट्रोल बटन थिचिराख्छु अनि यो 3टालाई सिलेक्ट गर्छु। त्यसपछि म गएर यहाँ ग्रुप गर्छु। तपाईँ अब हेर्न सक्नुहुन्छ यो 3टै यो सेप एउटै भएको छ, अब सँगै मुभ हुन्छ। त्यस्तै गरी मलाई इनर छुटाउनु पर्यो भने चाहिँ फेरि म गएर यहाँ अनग्रुप गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ अब यो 3टा अलग अलग भएको छ। त्यस्तै गरी फेरि हाम्रो अर्को छ यो रिग्रुप। फेरि मलाई पहिला जस्तै 3टै एउटै बनाउनु पर्यो भने म रिग्रुपमा गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ फेरि यो 3टै एउटै भएको छ। तपाईँ यसरी यो आफ्नो सेपलाई एउटै बनाउन सक्नुहुन्छ, या तपाईँलाई आफ्नो मर्जीले यिनीहरूलाई छुटाउनु पनि सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ एलाइन भन्ने। तपाईँको एलाइन लेफ्टपट्टि चाहियो कि तपाईँलाई, अनि यो सेन्टर, अनि तपाईँको अर्को यहाँ छ राइट, टप, मिडल। तपाईँ आफ्नो मर्जीले यहाँबाट सेट गर्न सक्नुहुन्छ। हाम्रो अर्को छ रोटेट। तपाईँलाई अब 90 डिग्री अब राइट, 90 डिग्री लेफ्ट, फ्लिप भर्टिकल,
फ्लिप होरिजोन्टल तपाईँ यसरी आफ्नो मर्जीले मिलाउन सक्नुहुन्छ। त्यसपछि हामीसँग अर्को अप्सन छ यहाँ क्विक स्टाइल। अब तपाईँलाई इनकेस तपाईँले एकदम छिटो बनाइरहनु भएको छ पावर पोइन्ट, तपाईँलाई रेडिमेड कलरहरू चाहियो भने हजुर यहाँबाट लिन सक्नुहुन्छ। जस्तै तपाईँले अब अलिकति डिफ्रेन्ट टाइपको कलर तपाईँले यहाँ पाउन सक्नुहुन्छ। यी रेडिमेड यिनीहरू सबै तपाईँ यहाँबाट आफ्नो मर्जी लिन सक्नुहुन्छ। अहिले चाहिँ मैले लिइनँ। त्यसपछि हामीसँग अर्को छ सेप फिल। अब जस्तै म फेरि यिनीहरूलाई अनग्रुप गरिदिन्छु अनि छुट्याउँछु यिनीहरूलाई म। अब यो सुरुमा छ सेप फिल। अब हाम्रो यो जुन यो सेपमा तपाईँलाई आफ्नो कलर हाल्नु पर्यो, तपाईँलाई पिक्चर पनि हाल्न सक्नुहुन्छ। तपाईँलाई अब ग्रेडियन्ट अर्थात् तपाईँलाई अब दुईटा कलर मिक्स भएको तपाईँलाई चाहियो भने हजुर यहाँ तपाईँको अप्सन छ। यहाँ तपाईँलाई कलर यहाँबाट हाल्न सक्नुहुन्छ यसरी। अब तपाईँलाई कलर चाहिएन भने नो फिल्डमा गएर क्लिक गर्नु तपाईँ हेर्न सक्नुहुन्छ ठ्याक्कै यसरी यो कलर आउँदैन। अनि तपाईँले यहाँबाट पिक्चर पनि हाल्न सक्नुहुन्छ। अब तपाईँको अन्तिममा छ टेक्सचर। तपाईँलाई आफ्नो यो सेपमा तपाईँ टेक्सचर पनि हाल्न सक्नुहुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ यस्तै भएको छ। त्यसपछि यो अर्को छ हाम्रो सेप आउटलाइन। तपाईँको यो जुन यो सेपको बोर्डर छ नि, बोर्डरमा तपाईँलाई कलर हाल्नु पर्यो, तपाईँलाई स्टाइल गर्नु पर्यो भने हजुर यो सेप आउटलाइनको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै म तपाईँलाई देखाउँछु, कालो खालको चाहियो तपाईँलाई, रातो खालको चाहियो कि तपाईँ हेर्न सक्नुहुन्छ पछाडि चेन्ज भइरहेको छ। त्यसपछि तपाईँलाई अब यो वेट अर्थात् तपाईँको यो बोर्डरको यो वेट कतिको घटाउने बढाउने तपाईँ आफ्नो मर्जीमा छ। त्यसपछि तपाईँलाई अर्को छ यहाँ ड्यास। तपाईँको अब तपाईँलाई कस्तो खालको चाहियो, तपाईँलाई यस्तो खालको चाहियो, तपाईँलाई स्टाइल पछाडिको हेर्न सक्नुहुन्छ यी। अहिलेलाई म यो लिएँ। त्यसपछि हामीसँग अर्को छ सेप इफेक्ट। तपाईँलाई आफ्नो यो सेपमा कस्तो खालको इफेक्ट हाल्नु पर्यो, तपाईँलाई स्याडो खालको हाल्नु पर्यो, तपाईँलाई ग्लो खालको, तपाईँलाई सफ्ट एजेस। अब अहिलेलाई चाहिँ म तपाईँलाई देख्न 3D रोटेसन लिन्छु ल, अनि यहाँ गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो खालको आएको छ। यो त काम हाम्रो ड्रइङको। यसपछि हामीसँग अन्तिममा एउटा ग्रुपिङ छ एडिटिङ भन्ने। एडिटिङमा तपाईँको छ फाइन्ड, रिप्लेस, सेलेक्ट। जस्तै म यहाँ जान्छु अनि म यहाँ टाइप गर्छु एसके च्यानल अनि म फाइन्डमा गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ एउटा सानो बक्स आएको छ। तपाईँलाई अब फाइन्डले चाहिँ तपाईँको प्रोजेक्टको कुनै एउटा स्पेसिफिक पार्ट खोज्नु पर्यो भने यसले हेल्प गर्छ। जस्तै मानलि मलाई मेरो प्रोजेक्टमा मलाई एसके भन्ने शब्द खोज्नु पर्यो भने म यहाँ गएर टाइप गर्छु एसके अनि म फाइन्ड नेक्स्टमा गएर क्लिक गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो प्रोजेक्टमा एसके भन्ने शब्द यहाँ आएको छ। त्यसपछि हाम्रो अर्को अप्सन छ रिप्लेस भन्ने। अब रिप्लेस तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ या तपाईँ यहाँबाट गर्न सक्नुहुन्छ। म यहाँ गएर क्लिक गर्छु। अब जस्तै मलाई यो एसके भन्ने शब्द मलाई चेन्ज गर्नु पर्यो भने चाहिँ म सिम्पली यहाँ टाइप गर्छु। जस्तै मलाई एसके को सट्टाले चाहिँ मलाई केएस अनि फर जस्ट एक्जाम्पलको लागि। अनि तपाईँको सुरुमा छ रिप्लेस। अब तपाईँलाई रिप्लेस तपाईँले क्लिक गर्नु छ भने चाहिँ तपाईँको प्रोजेक्टमा जति पनि तपाईँको एसके भन्ने शब्द छ यसले पालि पनि चेन्ज गर्छ। तपाईँलाई अब रिप्लेस अल गर्नु छ भने तपाईँको एकैचोटि जति पनि एसके भन्ने शब्द छ त्यसले सबै चेन्ज गरेर केस बनाइदिन्छ। अहिले म रिप्लेस अलमा गएर क्लिक गर्छु। त्यसपछि ओके गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ मेरो एसके भन्ने शब्द अहिले रिप्लेस भएको छ केससँग। त्यसपछि हामीसँग अन्तिममा चाहिँ सिलेक्ट भन्ने। म यहाँ गएर क्लिक गर्छु। अब हाम्रो सुरुमा छ सिलेक्ट अल। जस्तै तपाईँको कर्सर अहिले यहाँ छ, तपाईँको यो कर्सर जुन ठाउँमा छ यसको सबै पार्ट तपाईँले सिलेक्ट गर्नु पर्यो भने म यहाँ गएर सिलेक्ट अल गर्छु। तपाईँ हेर्न सक्नुहुन्छ यसले सबै पार्ट सिलेक्ट गरेको छ। त्यस्तै हाम्रो अर्को सिलेक्ट अब्जेक्ट। अब्जेक्ट भन्नाले चाहिँ इनर भयो। अब हामीलाई इनर सिलेक्ट गर्नु पर्यो भने चाहिँ म यहाँ गएर क्लिक गर्छु। त्यसपछि हामीले इनरलाई सिलेक्ट गर्न सक्छौँ यसरी। त्यसपछि हामीसँग अन्तिममा छ सिलेक्सन प्यान। म यहाँ गएर क्लिक गर्छु। जस्तै हाम्रो यो जुन यो स्लाइड छ नि, स्लाइडमा जति पनि हाम्रो पार्टहरू छ जस्तै तपाईँको यो अब्जेक्ट भयो, तपाईँको यो टाइटल भयो, तपाईँको यो डिजाइन भयो, तपाईँलाई एकैचोटि यहाँ सबै देखाउँछ। जस्तै मलाई अब यो एरो चाहियो भने म यहाँ गएर राइट एरो क्लिक गर्छु। अब ओभल यो भयो, तपाईँको रेक्ट्याङ्गल, तपाईँको यो डायग्राम यिनीहरू भयो, तपाईँको यो टाइटल, यसरी तपाईँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। यो त काम हो तपाईँको सिलेक्सन प्यानको। यसै गरी मैले हजुरलाई पावर पोइन्टको होम ट्याबको बारेमा सम्पूर्ण जानकारी दिएँ। हजुरलाई काहीँ कतै बुझ्न गाह्रो भयो भने मलाई कमेन्ट गर्नुहोला, म हजुरलाई रिप्लाई गर्नेछु। र आजलाई चाहिँ यति नै। हजुरलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यसै गरी म हजुरमाझ बिदा हुन चाहन्छु। म चाँडै नै अर्को भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्ते।